दीप टेलिभिजन HD सेवा संस्कार र सत्संगका लागि। भगवान श्री कृष्णले भगवान शिवसँग भन्नुभयो, आश्रित्य मत्प्रियां रुद्र मां वशीकर्तुमर्हसि। प्रष्ट रूपमा भगवान कृष्णले के भन्नुभयो भने, आश्रित्य मत प्रियाम, हे शिवजी, जो मेरो प्रिया माने श्री राधाको आश्रयमा रहन्छन्, जसले श्री राधाको नामको आश्रय लिन्छन्, माम वशीकर्तुम अर्हसि, मलाई ती व्यक्तिले, ती भक्तले वशीकरण गर्न सक्छन्, बसमा राख्न सक्छन्, बसमा राख्न योग्य हुन्छन्, जसले श्री राधाको नामको आश्रय लिन्छन्। मैले भने हो र, भगवान कृष्णले स्वयं भन्नुभएको छ। कसलाई? भगवान शिवजीलाई। त्यसैले कृष्ण कृष्ण होइन, श्री राधा राधा नामको आश्रय लिनुपर्छ। सबैले भन्नुहोस् राधे राधे। यति हो आवाज? अलि बेस गरी भनौँ न। श्री राधे भगवान कृष्णले भन्नुभयो, जस्तै श्री राधाको नाम लियो, उसको पछाडि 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 म हिँड्ने गर्छु, उसले मलाई बसमा राख्दछ, उसले मलाई सदैव बसमा राख्दछ। त श्री राधाको नामको महिमा। निजांगमपि या गोप्यो मामेति समुपासते, ताभ्यः परम न मे पार्थ निगूढ प्रेम भाजनम। गोपी भाव के हो त भने, जसले आफ्नो शरीरलाई पनि भगवानको वस्तु सम्झिन्छन्, जसले आफ्नो जीवनलाई पनि भगवानको चीज सम्झिन्छन्। जसरी एउटा पुजारीले भगवानको मन्दिरका पात्रहरू, घण्टी, शङ्ख, पूजाका पात्रहरू, भाँडाहरू सफा त गर्छन्, तर उनमा अधिकार कसको हुन्छ? पुजारीको हुन्छ र? मानव चाँदीका भाँडाहरू छन्, पूजा गर्ने आरती छ, भोग लगाउने चाँदीका भाँडाहरू छन्, त्यो सब सफा कसले गर्छ? पुजारीले गर्नुहुन्छ। तर त्यो अधिकार कसको हुन्छ? त्यो सम्पत्ति कसको? भगवानको। गोपिनीहरूले आफ्नो जीवनलाई रक्षा त गर्छन्, शरीरलाई श्रृङ्गार त गर्छन्, तर आफ्नो मानेर होइन, त्यो भगवानको मानेर। गोपी भाव त्यो हो कि जसरी सबै अधिकार पुजारीको हुन्छ, मन्दिरमा पात्रमा सफाई उनले आफै गर्छन्, आरती आफै गर्छन्, ती पात्रको श्रृङ्गार तिलकदेखि लिएर सबै पुष्पहरू आफै त्यसमा भर्छन्, तर यो मेरो होइन, यो त ठाकुरजीको हो, यो भगवानका भाँडाहरू हुन्, भगवानका पात्र हुन् भन्ने भाव राख्दछन्। यसै गरिकन हरेक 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 गोपिनीहरूले आफ्नो जीवन, आफ्नो शरीर प्राणधन प्रेतम परमात्माको हो भनेर समर्पित गरेका हुन्छन्। र भगवान श्रीकृष्णले भगवत गीता भन्नुभएको छ नि, ये यथा मां प्रपद्यन्ते तांस्तथैव भजाम्यहम्। जुन भक्तले मलाई जस्तो भावनाले पूजा गर्दछ, उसलाई तत्तत अनुसार नै म कृपा गर्दछु। तर यो नियम गोपिनीहरूमा लागू हुँदैन रे। किन? किनभने गोपिनीहरू त चाहन्छन् कि कृष्णको मात्र खुसी मिलोस्। गोपिनीहरूको जीवन भनेकै केवल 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 कृष्णको खुसीको लागि छ। यदि मलाई जसले जुन भावले पूजा गर्दछ उसलाई त्यही भाव म कृपा गर्छु भन्ने हो भने त भगवानले आफ्नै खुसी मात्रै बढाउने कुरा हो।
गोपिनीहरू केवल केवल भगवानको खुसी चाहन्छन्, अरू केही पनि चाहँदैनन्। त भगवानले कृपा गर्दा पनि आफ्नै खुसी बन्ने भयो। त्यसैले यो नियम पनि गोपिनीहरूको भित्र बीचमा लागु हुँदैन रे। गोपिनी ती हुन्। कृष्ण जाँदै थिए मथुरा, हृदय फुटेको थियो, हृदय पुरै पीडाले दर्दले भरिएको थियो। कृष्ण जाँदैछन्, यदि हामी अगाडि रोयौँ भने कृष्णको हृदय फुट्छ, कृष्णलाई दुःख मिल्छ, रुन हुँदैन। यति पीडा कि प्राणै छुट्ने अवस्था थियो गोपिनीहरूको। गोपी तत्व के हो त्यो चिन्तन गरौँ। आफ्ना प्राणधन, आफ्ना जीवनका आधार, जीवनको सर्वस्व, जसको प्रेमको खातिर सबै कुरा परित्याग गरे। ब्रजभामाहरूले हामी श्री राधा माधव युगल चरण कमलको चिन्तनमा छौँ। कुनै विषय लिएर बस्यो भने त्यसलाई पुरा गर्नुपर्छ। कुनै जस्तो भागवत भन्नु पर्यो भने भागवत प्रिय भन्नु पर्यो, भक्तमाल कथा भने पनि भक्तमाल कथामै रहनु पर्यो। अब राधा माधव चिन्तन भनेपछि त त्यो जे गरे पनि आनन्द डुब्न पाइयो है। त्यसैले अहिले विशेष राधा कृष्णको युगल चरण कमलको प्रीति र सन्तहरूको पदहरू हामी श्रवण गर्दैछौँ। भगवानले जसलाई कृपा गर्न चाहनुहुन्छ नि उसलाई चयन गर्नुहुन्छ कि। र भन्नुभएको छ यस्याहम अनुगृह्णामि हरिष्ये तद्धनम शनैः। जसलाई मैले आफ्नो बनाउन चाहन्छु उसलाई सुरुमा दुःख दिन्छु। स्वजनः दुःख दुःखिता, आफन्तीहरूबाटै दुःख दिलाउँछु, पीडा दिलाउँछु। तर जीवनमा कष्ट आपद विपद आइसकेपछि पनि, आइरहँदा पनि यदि चित्तवृत्ति भगवानबाट टाढा गरेन भने, गरिएन भने भगवानले भन्नुहुन्छ अनि बल्ल म कृपा गर्छु। भगवानमा तन्मयता लागिरहोस्, भगवानमा चित्तवृत्ति अड्किरहोस्, यसको लागि भगवानले भन्नुहुन्छ म सुरुमा दुःख दिन्छु। कतिपय मान्छेहरू थोरै जीवनमा दुःख आयो भने, कष्ट आयो भने विचलित भएर रोएर मार्गभ्रष्ट हुन्छ, पथभ्रष्ट। थोरै कष्ट आए पनि विचलित हुने के। भगवानका भक्त वैष्णवले भन्छन् प्रभु सुखद जीवन छ भने त्यो तिम्रो उपकार छ, दुःखद जीवन भयो भने पनि त्यो पनि विशेष उपकार हो, किनभने तिम्रो स्मृति हुन्छ। एउटा दृष्टान्त सुनाउँछु। लुकमान नाम गरेका साना बच्चा रहेछन्, सानो बच्चा। कुनै साउको घरमा काम गर्ने, नोकरी गर्ने सानो बच्चा सधैँ जसो काम गर्दा रहेछन्। एक दिन के भएछ भने बजारबाट काँक्रो खिरा किनेर ल्याएछन्। अब सेठजीलाई साउजीलाई खुवाउनु पर्यो। अमनिया गरे, सुधारे, अनि त्यसपछि तुलसी छोडे र भगवानलाई भोग लगाएपछि लगेर दिए सेठजीलाई। सेठजी खानुहोस्, लानुहोस्। सेठजीले खाए काँक्रो, साह्रै तितो रहेछ, एकदम तितो। कुनै काँक्रो हुन्छ नि मुखमा हाल्न सकेन क्या, यति तितो रहेछ कि त्यो मुख बिगारे सेठले। ए लुकमान बाबु मैले खाइनँ, तैँले खाएला। यति खाएर अरू सबै काँक्रो त्यो नोकर अथवा त्यो बच्चालाई, जसले जो घरमा काम गर्न बसिरहेको थियो उसलाई दिएछ। साउले
दिएको काँक्रो नखाउँ त कसरी नखाउँ, समाते यसो खाए, साह्रै तितो थियो, साह्रै तितो थियो, साह्रै तितो थियो, तर भने ठिकै छ खान्छु भनेर पुरै खाइदियो। सेठ हेरे अरे भयो, अरे मैले मुखमा राख्न पनि नसक्ने त्यो काँक्रो त्यति तितो कसरी खायो बच्चाले? तिमीलाई तितो भएन? तिमीलाई खान गाह्रो भएन? त्यो सानो बच्चाले तोते बोलीमा भनेछ, सेठजी हजुरले खिर पनि त खानिदिनु भएको छ, बेला बेलामा काजु बदाम पनि त खानिदिनु भएको छ, मिठो भोजन पनि त खानिदिनु भएको छ। जब मिठो भोजन मेरो जिब्रोले पचाउँछ भने, चाहन्छ भने, खान सक्छ भने कहिलेकाहीँ तितो पनि त खान सक्नुपर्छ। हजुरको माया, हजुरको स्नेहले मिष्ठान्न, पकवान्न, भोज्यान्न यदि मेरो मुखले खान सक्छ भने कहिलेकाहीँ तितो पनि खान सक्नुपर्छ। मैले तत्काल त्यो सेठको दिमाग खुलेछ क्या, दिमाग हल्लियो। अनि त्यो दिनबाट त्यो बच्चालाई त्यो सेठले नोकर होइन छोरो बनाएर राखेछ। कति बुद्धिमान! तत्काल चिन्तन गरेछन् भगवानले, ओहो कस्तो मानव जीवन दिनुभएको छ, कति कृपा गर्नुभएको छ। हिँड्नको निमित्त पाउ दिनुभएको छ, खानको निमित्त मुख दिनुभएको छ, विवेक दिनुभएको छ, बुद्धि दिनुभएको छ, हात दिनुभएको छ, सबै कुरा दिनुभएको छ। सुख त कति हो कति, जीवनभरि सुखको कुरा गर्ने हो भने रमाइला पलहरू त कति गए कति गए। कहिले काहीँ दुःख आयो भन्दैमा विचलित हुने, मार्गभ्रष्ट हुने हुन भएन नि। कहिलेकाहीँ तितो पनि खान सक्नुपर्छ, कहिलेकाहीँ दुःखद पलहरूलाई पनि जिउन सक्नुपर्छ। त्यो जीवन पो जीवन त। देख कर काली निशाको ए भ्रमर मत हो निराश। कहिलेकाहीँ भौरो जुन छ नि, कमलको फुलभित्र बन्द हुन्छ नि, रस लिँदा लिँदै कमलको फुल साँझमा बन्द हुन्छ र भौरो त्यहीँ भित्र अड्किन्छ। त्यो भौरालाई अंकित गर्दै भन्छन्, ए भौरा नाति नाति, बंद कलियां फिर खिलेंगे रात ढल जाने के बाद। बन्द भएको कली फूल फिर फुल्छ, फेरि फुल्छ। दुःखका दिन आए भनेर नआत्तिनु, दुःखका दिन आए भनेर नतडपिनु। सुखद क्षण फेरि आउँछन्, आनन्दका दिन फेरि आउँछन्। हरेक परिस्थितिमा भगवान नामको आश्रय लिनु, भगवानको चरणको रति प्रीति लगाइरहनु। मुल्ला नसरुद्दीन जो हास्य एकजना पात्र थिए, मुल्ला नसरुद्दीन, उनले जीवनमा सबभन्दा अन्तिम मजाक गरेछन्। जीवनको अन्तिम मजाक के ठट्टा। मुल्ला नसरुद्दीन नाम सुन्नुभएको छ होला, बडा प्रचलित पात्र हो। जीवनको अन्तिम मजाक गरेछन् छोराहरूसँग। छोराहरूलाई टन्नै राखेर भने, भाइ मेरो छोराहरू हो, मलाई अन्तिम इच्छा छ मेरो। बा के इच्छा छ? जब म मर्छु, अब मुस्लिम भनेपछि गाड्न पर्यो, मलाई गाड्छौ, त्यो गाडेपछि माथि कब्र नबनाउनु। मुल्ला नसरुद्दीनले भनेछन्, म मरेपछि मलाई गाडिएको ठाउँमा कब्र नबनाउनु, त्यहाँ एउटा ढोका गाडिदिनु भनेछ। ढोका। छोराहरूले टाउको समाते, भगवान के बनाउन्? बाले ढोका बनाउने, सबैले कब्र बनाउँछन्, ढोका कसरी बनाउने? अनि के गर्ने बा? त्यो ढोकामा यत्रो तालचा ठोकिदिनु, भोल्टे तालचा भनेछ। दिवाल पनि होइन, कुनै कोठा पनि होइन, केवल ढोका मात्रै गाड्नु। त्यो ढोकामा यति ठुलो भोल्टे तालचा, चाबी बन्द गरिदिनु। बाबुको अन्तिम इच्छा। मजाक गरे, बाबु मरे, सिद्धिए, मान्न पनि पर्यो। गरेछन् त्यही। मान्छे आउँछन्, यसो हेर्छन्, के गरे आयो? सबै कब्रमा गएर फुल चढाउँछन्। मुल्ला नसरुद्दीनको ढोका छ, ढोकामा पनि यत्रो तालचा ठोकिया छ। पछि गएर मान्छेले बुझेछन् यसको अर्थ के हो भन्ने कुरा।
जति तालचा ठोके पनि, जति सुरक्षित छु म भने पनि, जति ढोका बन्द गर्दै, जति बॉडीगार्ड लिएर हिँडे पनि, जति ठाउँमा तालचा ठोके पनि, जति सम्पत्ति कमाएर ब्याङ्कमा लगेर जम्मा गरे पनि, त्यो तालचा त्यहाँको त्यहीँ रहन्छ, बन्दको बन्द रहन्छ। तिमी कहाँ पुग्छौ, कहाँ पुग्छौ? बडा गजब। चाबी बन्दको बन्द हुन्छ, चाबी बन्दको बन्द हुन्छ, तर हामी कहाँ पुग्छौँ, कहाँ पुग्छौँ? त्यसैले यस्तो रसधारा, यस्तो चिन्तन गरौँ कि हामी श्रीजीको चरणमा पुग्न सकौँ, भगवत चरणमा पुग्न सकौँ। जीवनको यही त सार हो। एकपटक सत्यभामाले नारदजीसँग प्रश्न गरेछन्। नारदजी सत्यभामाका पनि गुरुजी हुनुहुन्छ। गुरुजी, हजुर यस्तो कृपा गर्नुहोस्, यस्तो कुनै उपाय बताउनुहोस् कि जन्म जन्मान्तरसँग सम्म भगवान कृष्णकै प्रिया बन्न पाऊँ, भगवान कृष्णकै प्यारी बन्न पाऊँ, भगवान कृष्णलाई नै पतिको रूपमा सदैव प्राप्त गर्न सकौँ। यस्तो कुनै उपाय छ र जन्म जन्मान्तरको लागि? नारदजीले भन्नुभयो एउटा मात्रै उपाय छ। के? त्यो हो जे दान दियो त्यही पाइन्छ। हामीले जे रोप्यो त्यही फल्छ, जे दान दियो त्यही पाइन्छ। यो प्रकृतिको नियम हो। यदि भगवानलाई जन्म जन्मसम्म पाउने हो भने एउटा उपाय छ। त्यो के हो भने भगवानलाई नै दान गरिदेऊ, भगवानलाई नै दान गरिदेऊ। सत्यभामाले भगवानलाई दान गर्न तयारी भएछन्। हरिओम तत्सत तत्सत विष्णुर विष्णुर विष्णु श्रीमद् भगवत महापुरुषस्य सुरु गरिन्। श्रीकृष्ण दान रूपेण तुभ्यम अहम सम्प्रददे भनेर अर्पण गर्दै लाजा। सत्यभामाले जुनी जुनीसम्म भगवानलाई श्रीमान पाउनको लागि यही जुनीमा दान गर्दैन। अब सबै रानीहरू हुन थाले, के गर्यौ तिमीले, यस्तो बर्बाद पार्यौ, बिजोग पार्यौ, भगवानलाई दान दिने। अब भगवानलाई डोरे आएर नारदजीले बोकेर लिएर जान थाले। दानमा पाएको वस्तु किन छोड्ने? छोड्दैन मन त, मरिकै छोड्दैन। सङ्कल्प गरेर त्यो आएन, कसैले छोड्छ? दानमा पाइएको वस्तु कसैले छोड्छ र? अब सबै रानीहरू हुन थाले, लौ न यस्तो नगर्नुहोस् न बाबाजी, यस्तो गर्न हुँदैन। हामी कसरी बाँच्ने? जुनीको लागि कृष्ण पाऊँ भन्ने त अलग कुरा छ, तर अहिले पनि त कृष्णलाई पाउन पर्यो। सत्यभामा स्वयं डाँको छोडेर रुन थालिन्। यस्तो नगर्नुहोस् हजुर, यस्तो नगर्नुहोस्, म त झुक्किएछु, म त बर्बाद भएछु, नलैदिनुहोस् भगवान कृष्णलाई, नलानुहोस् भगवान कृष्णलाई, मेरो हाम्रा पतिलाई भन्दै रुन थाले। अब धेरै बिलौना गरेपछि नारदजीले भन्नुभयो, भगवानले यसो इसारा गर्नुभयो, बाबाजी अलि बढी भयो, अब धेरै टिक नगर, के उपाय बताऊ? नारदजीले भन्नुभयो, यदि भगवानलाई यहीँ राख्ने हो भने भगवानको तौल बराबर, भगवानको वजन बराबर हीरा रत्न सुन चाँदीहरू दान गर्नुपर्छ। तराजु ल्याइयो र भगवान कृष्णलाई जोख्नको लागि तयारी गरियो। भगवान कृष्णकै एउटा लीला थियो, अन्तरङ्ग लीला। सत्यभामालाई अलि बढी अभिमान आएछ, त्यही भएर अब भगवान तुलामा तौल्न थाल्नुभयो। सत्यभामाले एकतिर भगवानलाई राखिन्, अर्कोतिर सुन चाँदी हिरा मोती सबै राखिन्। राख्दा राख्दै राख्दा राख्दै अब सबभन्दा धनी हुने थिइन्, किनभने मडी प्राप्त थियो, जुन मडीले भारका भार सुन दिने गर्थ्यो। तर भण्डारमा भएको सबै सुन सिद्धिन थाल्यो, तर भगवानको वेट त्यो तराजुमा, भगवान पक्षको तराजु नै तल गइरह्यो, तल गइरह्यो। त्यसपछि द्वारिकाको सबै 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 सबै
सुन चाँदी हिरा रत्नहरू सकिन थाले। हाहाकार भयो, लौ न के गर्ने, भगवानलाई जोख्न थालेको त ओजन नै पुरा भएन। हाहाकार भयो। त्यसपछि नारदजीले खुसुक्क भन्नुभएछ, यसरी गऱ्यो भने सबै सिद्धिन्छ तिमीहरूको। एउटा उपाय छ, त्यो उपाय अपनाऊ। उपाय के हो? एउटा तुलसीको पात ल्याइएछ, तुलसीको पातमा श्री राधा राधा नाम लेखिएछ। तुलसीको पातमा राधा राधा लेखिदिए र रत्नहरू राखिएको पक्षमा त्यो तुलसीको पात राखिदिए। अब त यसरी भगवान छलाङ्ग माथि जानुभयो। बोल कृष्ण कन्हैया लाल की जय। श्री राधा नाम की जय जय श्री राधा नामको यो महत्व छ। एउटा तुलसी दलमा राधा नाम लेखेर जब तराजुमा राखियो, भगवान हल्का पर्नुभयो। राधा नाममा त्यो ताकत छ प्यारे। बसी कुर्वन्ति माम नित्यम, ती व्यक्तिले सदैव मलाई वशीकरण गर्छन्, जस्तै श्री राधा राधा नाम गाउँछन्। त्यसैले सदैव श्री राधा नामको आश्रय लिने गरौँ। जीवनको अनमोल समयलाई राधाको धारामा, राधा नामको धारामा सदैव लगाइरहौँ। राधा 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 भने पनि धारा हुन्छ के। राधा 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 धारा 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 धारा। के को धारा? कृष्ण प्रेमको धारा, कृष्ण कृपाको धारा। जीवनको अनमोल धारा श्री राधा नाममा रहेको छ। त्यसैले राधाको नाम सबैले जप गरौँ। बोल कृष्ण कन्हैया लाल की जय। केही भक्तमालको चरित्र पनि श्रवण गर्नेछौँ। भक्तको चरित्र, भगवानको चरित्र, जसले हृदय सफा होस्, हामीलाई जीवन जिउने प्रेरणा मिलोस्। भक्तहरूको गाथा, भगवत चरित्र श्रवणले हामीलाई जीवन जिउने आधार मिल्छ। वृन्दावने नित्य निकुञ्ज भागे, कदम्ब जम्बू बिटपान्तराले, सार्धं मुकुन्देन विराजमानं, स्मरामि राधा पदकञ्जयोगमा। यो श्लोक पूज्य श्रीजी महाराजजीले नित्य गाउने श्लोक। निम्बार्क सम्प्रदायको जुन पीठ, मूल पीठ छ नि, निम्बार्क तीर्थस्थल इमामाबाद भारतमा, जहाँ भगवान हंसदेखि लिएर अहिलेसम्म भगवान हंसले एउटा शालिग्राम भगवानको सूक्ष्म स्वरूप, दिव्य स्वरूप प्रदान गर्नुभयो सनत कुमार ऋषिहरूलाई। सनक, सनन्दन, सनातन र सनत कुमार। भगवानलाई प्रत्यक्ष दर्शन गर्ने इच्छा छ भने, मैले आजभन्दा 5-6 वर्ष भयो होला चितवनको नारायणी नदी किनारमा कथा गरेको थिएँ। धेरै कथा गरेँ मैले, लगभग 5-6वटै कथा गरेँ त्यो क्षेत्रमा। तर नदी किनारमा भारतको आस्था टिभीबाट लाइभ पनि भएको थियो। यहाँबाट हेर्नुभएको थियो भने नेपालका विभिन्न ठाउँहरूबाट मैले कथा गरेको छु। यहीँबाट पनि गरेको, यहीँ बाहिरबाट चौरबाट पनि आस्था टिभी यहाँ पनि आएको थियो। सुनौ उहाँ के अरे लुम्बिनी क्षेत्र भैरवाबाट पनि गरेको पहिलो कथा। त्यतिखेर भारतबाट पनि थुप्रै भक्तहरू आउनु भएको थियो। त्यो मेरो तेस्रो कथा थियो आस्था टिभीमा। सबैले भन्नुहोस् राधे राधे। जीवनमा गर्न त के गरिसके, बुढो भइसकेँ म। दाजु कपाल हजुरको फुले तापनि बुढो चाहिँ म भइसकेको छु अनुभवले के।
यति धेरै कार्यक्रम गरिसकेका छ देशभरिमा। यहीँ बाहिर बाप रे, त्यो कार्यक्रम आस्था टिभीको पुरै टिम यहाँ खन्या थियो, यहाँ टेलिकास्ट गरे पशुपतिमा। जमानामा हमें अब भी वो जमाना याद है। मान्छे केही परिवर्तन भयो होला नि, व्यवस्थापक त्यतिखेर अरू नै हुनुहुन्थ्यो, अहिले कोही अरू हुनुहुन्छ, अलग कुरा छ। तर कार्यक्रम जो गरियो लुम्बिनी क्षेत्रमादेखि लिएर नेपालका प्रत्येक सहरहरूमा गजब थिए। त्यो नदी किनारमा नारायण घाटमा कार्यक्रम गर्दै गर्दा भारतबाट पनि थुप्रै भक्तहरू आउनु भएको थियो। त्यो एउटा प्रश्न आयो मञ्चमा, प्रश्न थियो हिन्दीमै, प्रश्न थियो हिन्दीमै, के थियो भने महाराज जी आप तो खूब डूब के कथा करते हैं, कथा करते समय आप रोते भी हैं, कुछ अनुभव होता है क्या? एउटा प्रश्न त्यो थियो। अर्को प्रश्न थियो, क्या इन चर्म चक्षुओं के द्वारा कृष्ण दर्शन संभव है? नमरिकन इन आँखाले नै, किनभने भगवत गीतामा भगवानले भन्नुभएको छ ददामि दिव्य चक्षुं ते, तिमीलाई हे पार्थ अर्जुन यस्तो आँखा दिन्छु जुन आँखाले तिमीले मेरो दर्शन गर्न सक्छौ। अब भगवानले स्वयं अर्जुनलाई अर्को आँखा दिएर बल्ल दर्शन गराउनु भयो दिव्य रूपको भने यी आँखाद्वारा नै भगवानको दर्शन के सम्भावना छ कि छैन? प्रश्न त्यही थियो मलाई। मैले भने भगवान के उत्तर दिउँ? गहिरो प्रश्न हो यो, सानो सामान्य प्रश्न होइन, असामान्य प्रश्न। आँखा बन्द गरेर दर्शन प्राप्त हुन्छ त्यो त सामान्य कुरा हुन सक्थ्यो, ध्यान अवस्थामा अनुभव हुन सक्छ, तर आँखा खोलेरै चाहियो। टेडी टङवाला बाँसुरीवाला मन्द मन्द हाँस्दै आऊ काला काला भन्नु पर्यो। सबले भन्नुहोस् राधे राधे। यो सम्भव छ यस्तो? भारतीय भक्तले प्रश्न गरे। मैले सोचेँ र तत्काल मैले उत्तर दिएँ। मेरा श्याम सुन्दर राधा रमण प्रभुले यस्तो उत्तर दे भन्नुभयो, मैले उत्तर दिएँ। त्यतिखेर के उत्तर दिएँ? अरे भाई संभव है या नहीं यह उत्तर नहीं, मैं आपको अभी इसी क्षण तत्काल आपको श्री ठाकुर जी का दर्शन करवा सकता हूँ। यस्तो हेरे अरे भाई क्या संभव है? हाँ संभव है, अभी, हाँ अभी। कैसे? मैले भने मसँग अगाडि भगवान शालिग्राम हुनुहुन्थ्यो, ल्याउ दर्शन कर लो। भगवान शालिग्राम भनेको साक्षात कृष्णको प्रत्यक्ष अवतार नै हो। शास्त्रले यही भन्छन्, पुराणले यही भन्छन्, वेदले यही भन्छन्, भगवान हंस भगवानले समेत त्यही भन्नुभयो कि प्रत्यक्ष कलियुगमा भगवान कृष्णको दर्शन प्राप्त गर्नु छ भने शालिग्राम भगवानको दर्शन गर्नुहोस्। बाहिर त्यहाँ 1008 शालिग्राम भगवान राखिनु भएको छ, जानुस्, दर्शन गर्नुहोस्, अर्चन गर्नुहोस्। यदि विभित्र दिलदेखि भाव आयो भने भगवान कन्हैया त्यहीँ देखिनुहुन्छ। अब रूपमै नदेखिए पनि कालो कालो, काला माने कृष्ण, कृष्ण शब्दको अर्थ कालो हुन्छ। भगवान शालिग्रामको रूप कस्तो हुन्छ? बोल कृष्ण कन्हैया लाल की। बाल गोपाल भेषेतु भेषेण पूजयेत स्त्रिय शूद्रकः, शास्त्रमा पाइन्छ। बाल गोपाल भगवान कृष्णको सानो कनुवा रूप मानेर, पुण्य कृष्ण मानेर शालिग्रामको सेवा गर्नुहोला। महिलाहरूले पनि गर्नुहुन्छ। पूजयेत स्त्रिय शूद्रकः, सबै जातले गर्नुहुन्छ। भगवान शालिग्रामको पूजा यदि भोजन शुद्ध छ भने, आचरण शुद्ध छ भने, स्वभाव शुद्ध छ भने, निरन्तर भगवान नामको जप गरिन्छ भने सबैले पूजा गर्नुहुन्छ। बोल शालिग्राम भगवानको जय। प्रश्न आइरहन्छ के शालिग्राम भगवान पूजा गर्न हुन्छ कि हुन्न? महिलाहरूले भोकै राख्न हुन्न भन्छन् शालिग्राम भगवानलाई। त म भन्छु महिलाहरूले पूजा गर्न हुँदैन, महिलाहरूले पूजा गर्न हुँदैन, सुकिला भएर पूजा गर्नुपर्छ, होइन? सबले भन्नुहोस् राधे राधे। शुद्ध हुनुहोस्, सफा हुनुहोस् र सानो रूपलाई पूजा गर्ने, ठुलो शालिग्राम पूजा गर्न हुँदैन।
जस्तो त्यहाँ यत्रो सालिग्राम राखेको छ नि मैले, हेर्नु भएको छ, मैले मुक्तिनाथबाट बोकेर ल्याएको आफै। मुक्तिनाथबाट उठाएर ल्याएको मैले, देख्नुभयो कि देख्नु भने यति ठुलो सालिग्राम भगवान। त्यति ठुलो सालिग्राम भगवान घरमा राखेर पूजा गर्न हुँदैन, सानो रूप पूजा गर्न हुन्छ। कुनै योग्यताको आवश्यकतै छैन के, यहाँ पुरै केही साधना उपासनाको पनि आवश्यकतै छैन, सिधै कृष्ण दर्शन शालिग्राम भगवान अनुभव गर्नुहोस्। र हातमा राखेर यसरी भगवान शालिग्रामलाई सानो रूपलाई गोलो रूप, गोलाकार, फुटेको चाहिँ होइन, गोलाकार भगवान शालिग्रामलाई हातमा यसरी राख्नुहोस्। घर घर त्यो काम गर्नुलाई, घरमा यदि भगवान शालिग्राम हुनुहुन्छ भने यसरी राख्नुहोस् र 108 पटक नाम मन्त्र पढ्नुहोस्। भित्र धक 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 प्राण चले जस्तो आवाज आउँछ। भित्र हृदयमा भाव भयो भने, भाव भएन भने त त्यो केही आउँदैन। गुच्चा राख्नु र त्यो राख्नु एउटै हुन्छ। यी भित्र हे श्याम सुन्दर, म आज अनुभव गर्न चाहन्छु तिमीलाई। मेरो मनमा प्रगाढ विश्वास भएन कि, विश्वासको कमी भयो। कहिले भजन गर्छु, कहिले जप गर्छु, कहिले गर्दिनँ, कहिले चाहिँ विश्वास जागेर आउँछ, कहिले कम हुन्छ, कहिले पाप पनि गर्ने गरेको छु। ए शालिग्राम भगवान, आज यस्तो कृपा गर्नु न, मलाई हजुरको अनुभव गर्ने इच्छा छ। पूर्ण भावले हातमा यसरी राखेर 108 पटक नाम मन्त्र पढ्नुहोस्। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे राधे। पुरै भावको साथमा यसरी हातमा भगवान शालिग्राम राख्नुहोस्। त्यसपछि भगवान खोज्दै अन्त हिँड्नु पर्दैन, हातमै भगवान प्रकट हुन्छ, घरभित्रै पूजा कोठामा। भगवान हंस भगवानले सनक सनन्दन सनातन र सनत कुमारलाई भन्नुभयो, यो शालिग्रामको सेवा गर्नु, नित्य सेवा गर्नु, र साक्षात अर्चा अवतार हुनुहुन्छ। हे नारद, वीणा बजाउँदै कीर्तन गाउने गर्नु, यो नाम मन्त्र जप गर्ने गर्नु, यी शालिग्राम भगवानको सेवा गर्ने गर्नु, यो परम्परा भन्दैछु मैले। त नारदजीले नियमित वीणा बजाउँदै शालिग्राम भगवानको सेवा गर्नुभयो। राधे कृष्ण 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 राधे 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 श्याम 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 राधे राधे। नाम मन्त्र गाउँदै देवर्षि नारदजीले चिरकालसम्म ती शालिग्राम भगवानको पूजा गर्नुभयो। त्यसपछि नारदजीले भगवान निम्बारका आचार्यजीलाई त्यो शालिग्राम प्रदान गर्नुभयो। बोल निम्बारका भगवानको जय। हाम्रो परम्परा जुन छ नि, निम्बारको परम्परा, भगवान शालिग्रामको अर्चक परम्परा हो। र शालिग्राम भगवानलाई सारा विश्वभरि स्थापित गर्ने, प्रचार गर्ने कुनै सम्प्रदाय छ भने त्यो निम्बारको सम्प्रदाय हो। सबैले भन्नुहोस् राधे राधे। अलि बेसरी भन्नु न, अलि आवाज खोल्नु न। ल, हंस भगवानले जीवनभरि हाँसी हाँसी पूजा गर्नुभयो। लड्डू गोपाल मेरो प्यारे कन्हैया
मेरो शालिग्राम भगवान तिमीलाई मुटुमै सजाइराखेछु भन्दै हंस भगवानले निम्बार्क भगवानले यसरी सेवा गर्नु। मेरो लड्डु गोपाल हे मेरो शालिग्राम तिमीलाई मुटुमै सजाइराखेछु। कहिले हाँसेछु कहिले रोएछु तिम्रो सेवामा जीवन समर्पित गरेछु। मेरो लड्डु गोपाल मेरो बाल गोपाल हे मेरो शालिग्राम तिमीलाई मुटुमै सजाइराखिरहेछु। बडो भावको साथमा के यदि भगवानको अर्चन गरिन्छ भने, शालिग्राम भगवानको पूजन गरिन्छ भने त्यो जीवन साकार बन्छ, जीवन साफल्य बन्छ, जीवन समुन्नत बन्छ र जीवन उज्जवल बन्छ। सनकादि ऋषिहरूले देवर्षि नारदजीले भगवान निम्बार्क भगवानलाई यसरी, त्यसपछि द्वादश भट्टाचार्यजीहरू हुँदै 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 आजको दिनसम्म पनि त्यो शालिग्राम भगवानको जुन हंस भगवानबाट परम्परागत रूपमा आयो नि, तिनै शालिग्राम भगवानको दर्शन आजको दिन पनि प्राप्त गर्न सकिन्छ। त्यो क्षेत्र हो कुन? निम्बार्क तीर्थ, सलेमाबाद, राजस्थान। अहिले पनि त्यहाँ श्रीजी महाराजजी हुनुहुन्छ। अहिलेको जुन श्यामशरण देवाचार्यजी महाराजजी हुनुहुन्छ, उहाँको गुरुजी जुन पूज्य श्रीजी महाराजजी हुनुहुन्थ्यो, उहाँको शरीर पुरा भएको 2-3 वर्ष भयो। त उहाँ श्रीजी महाराजले यही प्रार्थना गर्नुहुन्थ्यो जुन प्रार्थनाको मैले यहाँ चर्चा गर्दैछु। वृन्दावने नित्य निकुञ्ज भागे कदम्ब जम्बू बिटपान्तराले शारदं मुकुन्देन विराजमानं स्मरामि राधा पदकञ्ज युग्मम्। शालिग्राम भगवानको चर्चा आइहाल्यो, थोरै सन्दर्भमा भगवान श्री शालिग्रामको विषयमा जोड्न चाहन्छु। शालिग्राम पूजा कसरी गर्ने, पद्धति के हो त? अब घरमा पूजा गर्ने षोडशोपचार त आफ्नो ठाउँमा छँदैछ, तर घरमा स्थापन कसरी गर्ने? सबभन्दा उत्तम शालिग्राम भगवानको पूजन भनेको परम्परागत जुन प्राप्त छ नि, घरमा हुनुहुन्छ हुनुहुन्न? आफ्नो पिताजीले पूजा गर्नुभएको, हजुरबुवाले बुढा बाजेले पूजा गर्दै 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 जुन परम्परागत रूपमा शालिग्राम भगवान घरमा हुनुहुन्छ भने सबभन्दा महत्त्वपूर्ण सेवा ती शालिग्राम भगवानको। यदि हुनुहुन्छ भने, अब हुनुहुन्न भने के गर्ने? मलाई शालिग्राम चाहियो गुरुजी भन्ने हो। ए देऊ न गुरुजी मलाई एउटा शालिग्राम। भारतमा त्यो आस्था टिभीमा कथा गरेर होला, म इन्डियामा गएँ भने यस्तै भिड हुन्छ। यदि महाराजजी नेक दे शालिग्राम दिनुहोस् भन्दै सन्तहरू, बाबाजीहरू, पण्डितजीहरू यसै लाइन लाग्नु। अब मैले कहाँ शालिग्राम बोकेर हिँडा हुन्छ र भने त नियम के हो भने, सबभन्दा मूल सबभन्दा गजब परम्परा के हो भने आफ्नो घरमा जुन पूजित भगवान हुनुहुन्छ उहाँलाई विधिवत रूपमा पूजा गरौँ। कतिपयले तुलसीको मोठमा राख्नुहुन्छ शालिग्राम भगवानलाई, त्यसरी गर्नु हुँदैन। छानोभित्र राख्नुपर्छ, नित्य सेवा गर्नुपर्छ, नित्य भोग लाउनुपर्छ। एक छाक भए पनि अन्न भोग लाउनै पर्छ शालिग्राम भगवानलाई। मेरो घरमा त कडा नियम छ। मैले विवाह नगरन्जेलसम्म चाहिँ एक साग भोग लगाउँथेँ भगवानलाई। प्रभु एक साग खानुहोस्, एक साग चाहिँ काजु बदाम दुध खाएर सोध्नुहोस् भन्थेँ। अब जम्मा 2-3जना छौँ घरमा, म, मेरो परिवार र मेरो छोरी। बिहान पनि पकाउनै पऱ्यो, बेलुकी पनि पकाउनै पऱ्यो। मेरो बुढिया बडा कडा छिन्, सले भन्नुहोस् राधे राधे। अब 3जनाको परिवारमा बिहान अलिकति सब्जी बढी बनाऊ, साँझलाई त्यही राख, साँझ यसो उमाले हुन्छ भन्छु मैले। हुँदैन, भगवान भोकै हुनुहुन्छ नि भनेर बिहान पनि साँझ पनि त्यो भाव त्यस्तो हुनुपर्छ। यद्यपि ममा त्यति बढी छैन, मैले एक साग खुवाइदिने, एक साग चाहिँ सुताइदिने हो भन्थेँ मैले। भाव यस्तो होस् कि आफूले खान्छौँ भने भगवानलाई पनि त खुवाउनु पर्छ। भगवानलाई नित्य अन्नको भोग लगाउनुपर्छ। अझ नियम त के हो भने एक मानाको अन्न लगाउने भन्ने चलन छ। पहिले 1 माना एउटा मान्छेले खान्थे अरे पहिले।
अब त यतिभन्दा खानन् मान्छेले, त्यस कारण आफूले जति खाइन्छ त्यति चाहिँ त्यो परिणाममा भगवान्लाई भोग्लाउनुपर्छ। घरमा शालिग्राम भगवान हुनुहुन्न भने कसरी प्राप्त गर्ने त? त्यो मागेर लिएको शालिग्राम भगवानको सेवालाई उत्कृष्ट सेवा मानिन्न, मध्यम सेवा मानिन्छ। अब घरमा हुनुहुन्न भने के गर्ने? सिधै मुक्तिनाथ जाने। मुक्तिनाथ जाने। मैले त अस्ति पनि भने यस्तो गजब कृपा भगवानको, पाइला पाइलामा भगवान गर्न पर्ने पाइलामा अरूले खोज्दा पनि भेटाएनन्। मैले यहाँ जति पनि शालिग्राम ल्याएको छु नि मैले भेटाएको, यहाँ स्थापना गरिएको छ नि बाहिर, मैले पाइले पछि यत्र शालिग्राम म त ल्याउन सकिनँ, अझ कति बोकेर ल्याउने। अब नदी किनारमा त्यो मुक्तिनाथमा गाडी गएन, गाडी त्यो पर डाँडामा राखेको छ। 7-8 जना सँगै लिएर गएको थिएँ मैले। यति ठुल्ठुला शालिग्राम भगवान। हाम्रो यो यहाँको व्यवस्थापक हुनुहुन्छ नि हाम्रो सुनिल वैद्य बाबु, उहाँको दिमाग खराब भयो त्यो शालिग्राम भगवान देखेर। ऊ बाप रे कति सुन्दर भगवानको स्वरूप मलाई चाहियो, चाहिए भए हिँड्नुहोस् मुक्तिनाथ भने मैले, बोक्न हिँड्नुहोस्, खोज्छु मैले। सबले भन्नुहोस् राधे राधे, खोज्नै पर्दैन, भावभित्र भयो भने आफै भगवान उफ्रिँदै आउनुहुन्छ, यस्तो उफ्रिँदै आउनुहुन्छ। भाव लिएर जानुहोस् मुक्तिनाथमा, जस्तो शालिग्रामको आकार चाहिएको छ त्यस्तै पाइन्छ। म त हजारौँ भेट्टाएँ, ल्याउन सकिनँ त अलग कुरा छ। सबभन्दा उत्तम जाने र 8-10 वटा कम्तीमा लिएर आउने। कतिवटा? 10 वटा। त ल्याइएका शालिग्रामलाई आफ्नो गुरुजीलाई अर्पण गर्ने, फेरि आफै घरमा लाने होइन, खोजेर ल्याउने, घरमा लगेर पूजा गर्ने गऱ्यो भने त्यो पनि मध्यम भयो, उत्तम भएन। ल्याइएका शालिग्राम भगवान आफ्ना गुरुजीलाई दिने। हाम्रो बिचमा राधिका गौतम आउनु भएको छ, हाम्रो शिष्य हो बुटोलबाट। उहाँको श्रीमानजी हुनुहुन्छ मुक्तिनाथमा, त्यहाँ सचिव हुनुहुन्छ त्यहाँको त्यो गाउँपालिकाको, हाम्रो शिष्य नै हुनुहुन्छ। जहिले पनि आउँदाखेरि मलाई शालिग्राम भगवान भेट गर्नुहुन्छ। शालिग्राम भगवान र जम्बु, जिम्बु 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 होइन, जिम्बु भन्छन्, त्यो बडा मिठो हुन्छ। त मोक्षधाम सेवा आश्रम मेरो आश्रम जहाँ छ त्यहाँ मुक्तिनाथ मन्दिर बनाइएको छ, त्यहाँ पनि यत्रो शालिग्राम राखिएको छ, उहाँले बोकेर ल्याउनु भयो। त नियम यही हो, खोजेर ल्याउने र गुरुजीलाई दिने, अनि प्रार्थना गर्ने, गुरुदेव मलाई मेरो योग्य, मैले कुन आकार, कुन रूप, कस्तो स्वरूप भएको भगवान शालिग्रामको पूजा गर्न उपयुक्त हुन्छ त्यो मलाई दिइबक्स्योस् भनेर आफ्नो गुरुलाई प्रार्थना गर्ने। एकदम सभ्य भएर सेवा गर्ने। सेवा गर्ने भएपछि एकदम पुरै 100% दिएर सेवा गर्ने के, मनलाई अन्त डुलाएर गर्ने होइन सेवा। 100% कमसेकम 3 घण्टा समय दिँदैछौँ भने फुल्ली समय दिउँ, अथवा आधी घण्टा सेवा गर्दैछौँ भने त्यसमा 100% आफ्नो लगाऊँ। प्रसाईजी, मनोजजी, कमसेकम 100% आफ्नो सेवामा लगाइदिउँ। त्यो नियम हो भगवानको सेवाको। सबैले भन्नुहोस् राधे राधे। र गुरुजीले जुन स्वरूप दिनुहुन्छ नि त्यो लिएर जाने हो। हाम्रो पात्रता हेरेर, हाम्रो योग्यता हेरेर, तिमीलाई यो आकार ठिक छ, यो स्वरूप ठिक छ, यी भगवानको सेवा गर भनेर आफ्ना गुरुले जुन स्वरूप दिनुहुन्छ ती भगवानको सेवा गर। नियम, सबभन्दा उत्तम नियम के हो? यही हो। मध्यम नियम के हो? देवघाट जाने अथवा कागबेनी, मधुबेनी, रुद्रबेनी, सेतीबेनी कहीँ जानुहुन्छ नि, त्यहाँ दोकानमा बेच्न राखेका हुन्छन्, किन्ने होइन। र शालिग्राम भगवान माग्ने र त्यसको क्रय विक्रयको रूपमा होइन कि तिमीले राखेका छौ त्यस कारणले तिमीलाई उसले 50 वर्ष भन्ला, 100-200 दिने अनि लिएर हिँड्ने। सबैले भन्नुहोस् राधे राधे। 50 वर्ष भन्नेलाई म 40 दिन्छु त्यहाँ दिन्न भन्यो भने त्यो त क्रय विक्रय भयो। भगवानलाई किन्ने र बेच्ने दुइटै नरकमा पर्छ, शास्त्रमा लेखेको छ। किन्ने पनि होइन, बेच्ने पनि होइन। त्यसैले 50 वर्ष भन्दै गऱ्यो भने 200 दिनुहोस्, चुप, मैले किन्ने होइन, भगवानको सेवामा लाँदैछु मैले,
तिमीले राख्यौ, मेरा ठाकुरजीलाई पाल्देऊ, तिमीले स्टलमा राखिदेऊ, त्यही भएर म दिँदैछु तिमीलाई सेवा, यो राख, 500 दिनुहोस्, केही फरक पर्दैन। त्यसरी लिएर हिँड्नुहोस्, यो मध्यम हुन्छ। उत्तम चाहिँ हुँदैन, मध्यम हुन्छ। सबभन्दा अधम सेवा के हो? अधम भगवानलाई ल्याउने तरिका के हो भने, अरे दे गुरुजी, दे गुरुजी, दे गुरुजी। अथवा गुरुजीसँग पनि लिन सकिन्छ। गुरुजी केही सेवा थियो कि भन्ने, मुसुक्क हाँस्ने, अनि त्यसपछि केही सेवा गर्ने, अनि भगवानको सेवा गर्ने बडो इच्छा थियो शालिग्राम भगवानको भन्ने, माग्ने होइन, एकदम भित्र हृदयबाट नै भगवान शालिग्रामको सेवा गर्ने मन थियो भन्दै गर्दा यदि कुनै गुरुले दिए भने चाहिँ नमागिकन त्यो सेवा गर्ने। बुझिएन कुरा? कस्तो इच्छा थियो कि मेरो मनमा, है गुरुजी साह्रै भगवानलाई नित्य सेवा गर्न मन थियो, आरती गर्थेँ, षोडशोपचारले पूजा गर्थेँ, घरमा लगेर कुरा गर्थेँ, वार्ता पनि गर्थेँ भगवानसँग, नित्य आरती गर्थेँ, भगवान हुनुहुन्न, कस्तो इच्छा छ मलाई भित्रदेखि भगवानको सेवा गर्ने। यसरी भन्ने के, दिनुहोस् न गुरुजी भन्नुभन्दा यसरी भन्न राम्रो हुन्छ नि। बोल कृष्ण कन्हैया लाल की। शालिग्राम भगवानलाई हरेक घरमा पूजा गर्नुपर्छ, हरेक मन मस्तिष्कमा भगवानलाई राख्नुपर्छ। पूजा गर्ने गर्नुभएको छ छैन? तुलसीको मोठमा राख्ने, बिहानमा गएर गरेर पानी खुवाइदिने हो, नुहाइदिने, तिलक लगाइदिने, आरती गर्ने, नित्य भोग लगाउने गर्नुपर्छ भगवान शालिग्रामलाई। अस्तु। वृन्दावने नित्य निकुञ्ज भागे। उहाँ श्रीजी महाराजजी जुन परम्पराबाट भगवान शालिग्रामको पूजा पद्धति प्रारम्भ भयो, त्यो परम्पराको पथिक हुँ म, त्यसैले आफूलाई गर्व लाग्छ। यहाँहरू पनि त यो भयो, जतिले पनि यहाँबाट झोली लानु भएको छ नि, झोली, उहाँहरू सबै हाम्रै परम्परा के हो भन्दा निम्बारको परम्परा भन्नु होला, यति जान्नुपर्छ। किनभने कन्ठी नलिए पनि, वैष्णव नबने तापनि झोली त यहाँबाट पाइएको छ नि त। त्यस कारणले हाम्रो परम्परा निम्बारको परम्परा हो। पूर्ण रूपमा वैष्णव नभए तापनि मेरो परम्परा त्यही हो। म पुग्ने चाहिँ भगवान श्री राधा कृष्णको दिव्य धाम गोलोकमा जाने हो म भन्ने यति चाहिँ जान्नुपर्छ। दुईटा हात माथि गर्नुहोस्, राधे राधे, ताली पिट्नुहोस् र हाँस्नुहोस्। हाँसै आएन। दुईटा हात माथि, राधे राधे, बेस गरी ताली पिट्नुहोस् र हाँस्नुहोस्। किन हाँसेको थाहा छ? ओहो, यस्तो गजब परम्परामा आबद्ध भइएछ, जानेर होस् या नजानेर होस्, सबभन्दा पुरानो सम्प्रदायमा आबद्ध भइएछ र भगवानबाटै प्रारम्भ भएको, भगवानबाटै, भगवानदेखि लिएर मेरो गुरुजीसम्मको नाम लिस्ट मसँग छ परम्पराको। हेरेर चाहनुहुन्छ भने आउनुहोस्, म देखाउँछु। भगवानदेखि लिएर शिष्य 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 गुरु शिष्य परम्परा हुँदै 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 मेरो गुरुसम्म मसँग छ। भोलि म मरेपछि हाम्रा शिष्यले चाहिँ मेरो पनि कमसेकम भोलिका पिठले यसरी लाग्यो। परम्परा पुरा भगवानसँग जोडिएको परम्परा, यो तार जोडिएको छ के। कतै तार चुड्यो भने त्यो बिजुली बल्दैन, बत्ती बल्दैन। र बिचैमा पलाका परम्परामा आबद्ध भइयो भने त्यो भगवानसँग जोडिँदैन। कतिपय यस्ता परम्परा पनि छन् जो अहिले नै पलाइरहेका छन्, चौपलाए चाहिँ, त्यस्ता परम्परामा आबद्ध भएर भगवानसँग आफ्नो चिठी पुग्दैन। टेलिफोनको तार काटियो भने जान्छ फोन? जाँदैन नि। त्यो यो सिधै तार भगवानसँग जोडिएको छ र मसँगको हिसाब चाहिँ मसँग छ। त्यसैले यहाँहरू पनि जतिले यहाँबाट झोली लिएर जानुभएको छ, उहाँहरू निम्बारका परम्परामा आबद्ध हुनुभएको छ। पहिलो सिँढीमा चढ्नु भएको छ, अब अरू सिँढी चढ्ने क्रमशः आफै हो। बुझ्दै जाने, अगाडि बढ्दै जाने र चढ्दै जाने। सबैले भन्नुहोस् राधे राधे। त्यसैले त श्रीजी महाराजले भन्नुहुन्छ, वृन्दावन निकुञ्ज वनमा श्री राधा कृष्ण युगल स्वरूप मन्द मन्द मुस्कुराउँदै हुनुहुन्छ र श्री राधाको सङ्ग पाएर श्री कृष्ण दङ्ग हुनुहुन्छ। आहा, क्या सुन्दर नीलमणि जस्तो भगवानको मुहार छ, मुखाकृति छ। ध्यान दिएर चिन्तन गरौँ है। भगवानको मुख आभा मण्डल कस्तो छ?
नीलमणि जस्तो चमचम चमचम टल्किएको छ। र श्री राधाजीको स्वरूप कस्तो छ? पीत, पहेँलो पहेँलो, गोरो पहेँलो, त्यस्तो खालको स्वरूप छ अनुहार। कृष्ण बाँसुरी बजाउँदैछन्, श्री राधाजी मुस्कुराउँदैछु। वृन्दावनको निकुञ्ज वनमा गोपीहरूले चमर गरेका छन्, सेवा गरेका छन्। यो दिव्य स्वरूप भगवान श्री राधा कृष्णलाई स्मरामि राधा पद कञ्ज युगमम। यस्तै श्री राधाको चरण कमललाई म वन्दन गर्दछु। श्रीजी महाराजले वन्दन गर्ने यो श्लोक हो। श्री राधाको चरण वन्दन गर्दछु, कृष्णको चरण वन्दन गर्छु भन्नु भएन उहाँले। सनकादि ऋषिहरूले नित्य जुन श्री राधाको युगल चरण कमलको वन्दन गर्ने गर्छन्। र श्रीजी महाराज यो नाम चाहिँ कसरी रह्यो पनि म हजुरलाई थोरै भन्न चाहन्छु। श्रीजी महाराजको जुन परम्परा छ नि, अहिलेभन्दा करिब 4-5 पुस्ता पहिलेको श्रीजी महाराज त्यो पद हो के। उहाँको शरीर पुरा भएपछि जो त्यो स्थानमा जो विराजित हुनुहुन्छ उहाँलाई श्रीजी महाराज भनिन्छ। अब वृद्ध जुन स्वामीजी हुनुहुन्थ्यो उहाँको शरीर पुरा भयो, अहिले युवराजजी हुनुहुन्छ श्रीजी महाराज, जो श्याम शरण देवाचार्यजी महाराज हुनुहुन्छ। हामीलाई बहुतै स्नेह गर्नुहुन्छ, मित्रवत व्यवहार गर्नुहुन्थ्यो, अब त पीठको प्रमुख हुनुभयो। हामी धेरै पटक त्यहाँ पुग्ने गरेका छौँ र पुग्नुपर्छ। त श्रीजी महाराज जुन करिब 4-5 पुस्ता पहिलेको महाराजजी हुनुहुन्थ्यो, उहाँ चाहिँ साक्षात् श्रीजीकै कृपा प्राप्त, श्री राधाजीकै कृपा प्राप्त हुनुहुन्थ्यो। र उहाँ सङ्गीतको पनि विज्ञ हुनुहुन्थ्यो। केही स्त्रीहरू, केही महिला नारीहरू श्रीजी महाराजसँग संकीर्तन सिक्नको लागि, सङ्गीत सिक्नको लागि आउने गर्थे। ध्यान दिएर सुन्नुहोस्, यो काम लाग्ने कुरा छ र जान्नै पर्ने कुरा हो। स्त्रीहरू, सुन्दर सुन्दर स्त्रीहरू सङ्गीत सिक्न आउँथे। एक दिन भएछ के भने एउटी 18-20 वर्षकी अति सुन्दर नारी सङ्गीत सिक्न आएकी रहेछन् र श्रीजी महाराजले सङ्गीत सिकाउँदै हुनुहुँदो रहेछ। चुक्कल ढोका बन्द रहेछ। ध्यान दिनुहोस् है, ढोका बन्द छ, भित्र श्रीजी महाराज हुनुहुन्छ, केवल एउटी नारी छन्, सुन्दर कन्या छन्। त गाउँका केही धूर्तहरूले अब बदनाम गर्नको लागि श्रीजी महाराजलाई बाहिरबाट चुक्कल बन्द गरिदिए, गाउँमा गएर हल्लाखोर गरिदिए। बाबाजी होइन, बाबाजी भित्र यसरी बसिरहेका छन्, अकृत कर्म गरिरहेका छन् भनेर बदनाम गरेर गाउँभरिका मान्छे उठाएर ल्याए। गाउँभरिका 200-400 मान्छे उठाएर ल्याए, लगेर सप्रमाण म देखाउँछु, म झुटो बोलेको छैन। ती बाबाजी पाखण्डी हुन्, स्त्रीसँग भित्र बस्दैछन्, मैले ढोका बन्द गरेर आएको छु, लैन भन्दै लिएर आए। भयो के भने सबैले भित्र आएर, बाहिर आएर ढक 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 ढोका ढकढकाउन थाले। भित्र के छ भन्ने भयो, हातमा डन्डा लिएर, भाला लिएर यसलाई मार्न पर्छ भन्दै। जब सबै आएका थिए त्यो बेलामा ढोका श्रीजी महाराजले खोल्नुभयो, ती नारीले खोलिन्। महाराजजी गद्दीमा हुनुहुन्थ्यो, सबैले गएर भित्र यसलाई मार्नुपर्छ भन्दै गएका थिए। जुन हातमा भाला तलवार थियो त्यो फुल बनेछ, हातमा जुन डन्डा थियो त्यो के बन्यो, फुल बन्यो। र जुन श्रीजी महाराज जी हुनुहुन्थ्यो साक्षात् श्री राधाजीकै रूपमा त्यहाँ प्रकटित हुनुभयो। बोल कृष्ण कन्हैया लाल की जय। श्रीजी महाराज जी स्वयं श्री राधाकै भेषमा, राधाकै स्वरूपमा त्यहाँ हुनुहुन्छ र राधाको रूप लिएर ती कन्यालाई सङ्गीत सिकाउँदै हुनुहुन्छ। त्यो दृश्य सबैले देखे र त्यो दिनबाट श्रीजी महाराज भन्न थाले। श्रीजी महाराज, श्रीजी त महिलाको नाम हो, राधाजीको नाम हो, र पुरुषको नाम श्रीजी कसरी भयो त भन्दा उहाँ महाराजजी स्वयं श्रीजी भनेर श्री राधाजीकै रूपमा प्रकटित हुनुभएको हुनाले श्रीजी महाराजको परम्परा प्रारम्भ भयो। र अहिलेसम्म पनि हाम्रो परम्परामा जति पनि दीक्षित हुनुहुन्छ प्रायशः सबैको नाम गोपिनीहरूको नामबाट नाम राखिन्छ। वैष्णव बन्दाखेरि नाम परिवर्तन हुन्छ, गोत्र परिवर्तन हुन्छ। त प्रायशः
नाम महिलाहरूको गोपिनीहरूकै नाम दिने गरिन्छ। बोल श्रीजी महाराज की जय। यो परम्परा हाम्रो श्रीजीको परम्परा। र हाम्रो परम्परामा श्री कृष्णको भन्दा पनि श्री राधाजीको बढी पूजा गरिन्छ। किन गरिन्छ त्यो त मैले भनिरहेको छु। स्मरामि राधा पदपाजयुग्मम् उपासनीयं नितरां जनैः सदा प्रहाणयज्ञानमतो नुवृत्तेः सनन्दनाद्यैर्मुनिभिस्तथोक्तं श्रीनारदाय खिल तत्त्वसाक्षिणे। वेदांत धेनु को श्लोक हो, बहुत ही सुंदर श्लोक। र प्रमाण के छ भने त्रिकालम पूजयेत कृष्णम राधया सहितम विभुम सनत कुमारीय रहस्योपनिषदको उपनिषदको श्लोक हो यो। कृष्णको पूजा त गर्नु, तर श्री राधा सहित कृष्णको पूजा गर्नु। त्यसैले शालिग्राम भगवानको पूजा गर्दा पनि श्री राधा कृष्णको युग्म स्वरूप हुनुहुन्छ भन्ने भावले गर्नुपर्छ। सबले भन्नुहोस् राधे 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 राधे। अलि बेसरी भनिदिनु राधे राधे। उपासनीयम नितराम जनैः सदा। निरन्तर उपासना गर्नु, श्री राधा सहित कृष्णको उपासना गर्नु। प्रेम भक्त्युपदेशाय राधाख्यो वै हरिः स्वयं वेदे निरूपितं तत्त्वं तत्सर्वं कथयामि ते। एक पटक सनकादि ऋषिहरूले देवर्षि नारदजीसँग भन्नुभयो, हे नारद, अब तिमीलाई त्यो वेदको गहनतम गूढतम रहस्यको कुरामा भन्छु। सनकादि ऋषिहरू नारदजीको पनि दाजु हो अथवा गुरु हो। सनकादि ऋषिहरूले भन्नुभयो, वेदको तत्त्व गहिरो रहस्यको कुरा म बताउँछु। उत्सर्जने तुरा शब्दो धारणे पोषणे च धार। रास शब्दको अर्थ के हो? उत्सर्जन हो। र धा शब्दको अर्थ के हो? धारण, पोषण। जसले पालन गर्नुहुन्छ र जसले संरक्षण गर्न। राग शब्द पालन र धाको अर्थ संरक्षण। पालन, पोषण र संरक्षण गर्ने भएको हुनाले के भनियो? राधा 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 राधा। के भयो? राधा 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 धारा भयो। प्रेमको धारा, कृष्ण प्रेमको धारा, हरिसँग पुर्याउने मूल धारा के हो? राधा। सबले बेसकरी भन्नुहोस्, राधे श्री राधे श्री राधे श्री राधे। जसले राधा नामको आश्रय लियो वो कृष्ण प्रेमको धारामा बग्यो। वो कृष्ण प्रेमको धारामा बग्यो। सनत कुमारीय रहस्य उपनिषदमा वृषभं त्वादि पुरुषं सूयते या तु लीलया वृषभानुसुता तेन नाम चक्रे श्रुतिः स्वयं गोपनादुच्यते गोपी गोभूपेदेन्द्रियार्थके तत्पालने तु या दक्षा तेन गोपी प्रकृतिताः गोविन्द राधयोरेवं भेदो नार्थे न रूपतः श्रीकृष्णो वै स्वयं राधा या राधा सहदन जनार्दन। सबै श्लोकको अर्थ समुच्चयमा के हो भने श्री कृष्ण नै श्री राधा हो र श्री राधा नै श्री कृष्ण हो र कृष्ण र राधामा तनिक पनि भेद छैन। एकम ज्योति र बुध द्वेधा राधा माधव रूपकम।
एउटै ज्योति दुई भागमा विभाजन भए र श्री राधा र कृष्ण भए।